नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु म मेरो युट्युब च्यानल आचार्य अनलाइनमा आदरणीय साथीहरु मैले विशेष गरी इन्टरनेट मार्केटिङ सम्बन्धी अथवा अनलाइन मार्केटिङ सम्बन्धी तपाईहरुलाई विभिन्न जानकारीमूलक भिडियोहरु लिएर म मेरो युट्युब च्यानल मार्फत उपस्थित हुने गरेको छु मैले तपाईहरुलाई अनलाइन मार्केटिङ कसरी गर्न सकिन्छ अनलाइन मार्केटिङबाट कस्तो खालको फाइदा हुन्छ अनलाइन मार्केटिङ तपाई हाम्रा लागि कतिको उपयोगी र भरपर्दो हुन्छ भन्ने विषयमा मैले निरन्तर भिडियोहरु ल्याइरहेको छु जसले तपाईहरुलाई अबको युगमा अबको संसारमा अनलाइन मार्केटिङ गर्नको लागि प्रेरणा मिल्योस् आदरणीय साथीहरु त्यसै सन्दर्भमा आज पनि मैले विशेष गरी फीवर के हो फीवरमा काम गर्नको लागि कस्तो नलेज हुनुपर्छ भन्ने विषयमा केही जानकारी लिएर आइरहेको छु तपाईहरुले यदि मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला र नजिकैको बेल आइकनमा क्लिक गर्नु होला अहिले लकडाउनको समय हाम्रो नेपाल सरकारले कोरोना भाइरसबाट सुरक्षित रहनको लागि अल अर्थ नेपाललाई लकडाउन गरेको छ यस्तो समयमा तपाईहरु घर हामीहरु घरभित्रै बसिरहेका छौं र यो लकडाउनको समयमा तपाई हामीले गर्ने विभिन्न पेशा व्यवसायहरू अहिले स्थगित भइरहेका छन् त्यसलाई हामीले गर्न सकिरहेका छैनौ यस्तो अवस्थामा पनि अनलाइन मार्केटिङको क्षेत्र तपाई हाम्रा लागि एउटा गन्तव्य हुनेछ र एउटा गन्तव्यको विषय हुनेछ यस्तो अवस्थाको समयमा यस्तो फुर्सदिलो रहेको समयमा यदि तपाई हामीलाई अनलाइन मार्केटिङ सम्बन्धी थोरै पनि नलेज हुन पुग्यो भने तपाई हामीहरु फुर्सदिलो रहनु पर्दैन र बेकारमा मनोरञ्जनात्मक हिसाबले सामाजिक सोशल मिडियाहरु जस्तै फेसबुक भाइबरहरु चलाएर बसिरहनु पर्दैन आदरणीय साथीहरु तपाई हामीले चलाउने फेसबुक भाइबर इमोबाट नै अनलाइन मार्केटिङका कामहरु गर्न सक्छौ यसै सन्दर्भमा आज मैले तपाईहरु समक्ष लिएर आएको छु फीवर धेरै पाइने कामहरु भनेको वेब डिजाइनिङको नलेज तपाईसँग छ प्रोग्रामिङको नलेज तपाईसँग छ भने काम पाउन सजिलो हुन्छ तपाईसँग भिडियो एडिटिङ तथा अथवा एनिमेसनको काम नलेज राम्रो छ स्किल राम्रो छ भने तपाईले सजिलैसँग फीवरमा काम पाउन सक्नुहुन्छ तपाईसँग ग्राफिक्स डिजाइनको नलेज एकदम राम्रोसँग छ लोगोहरु बनाउन एकदम राम्रोसँग सक्नुहुन्छ एनिमेटेड भिडियोहरु बनाउन एकदम राम्रोसँग सक्नुहुन्छ भने पनि तपाईहरुले राम्रो काम पाउन सक्नुहुन्छ आदरणीय साथीहरु र विशेष गरी फीवरमा धेरै काम पाइने भनेको प्रोग्रामिङ अथवा वेब डिजाइनिङ सम्बन्धी ग्राफिक्स डिजाइनिङ सम्बन्धी र भिडियो एडिटिङ सम्बन्धी र भ्वाइस ट्रान्सलेसन सम्बन्धी पनि राम्रो काम पाउँछ अथवा ल्याङ्ग्वेज ट्रान्सलेसन भनौँ यस सम्बन्धी पनि राम्रो काम पाइन्छ फीवरमा आदरणीय साथीहरु तपाईहरुलाई विशेष गरी भिडियो एडिटिङ वेब डिजाइनिङ र ग्राफिक्स डिजाइनिङ सम्बन्धी नलेज यदि छैन भने पनि अहिले हामीले हाम्रो anujbhai.com को टिमले चाहिँ यस्ता ट्रेनिङहरु लिएर आएको छ जुन ट्रेनिङमा तपाईहरुलाई भिडियो एडिटिङ सम्बन्धी वेब डिजाइनिङ सम्बन्धी ग्राफिक डिजाइनिङ सम्बन्धी र फीवर तालिम सम्बन्धी कोर्सहरू सिकाइन्छ यस्तो कोर्सहरू तपाईहरुले आफ्नो घरभित्रै बसेर घरमै बसेर इन्टरनेट र एउटा ल्यापटपको सहायताले सिक्न सक्नुहुन्छ तपाईहरुले फीवरमा राम्रोसँग काम गर्न सक्नुहुन्छ र तपाईहरुलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र शेयर गर्नु होला साथीहरु जसले मलाई आगामी भिडियोहरू ल्याउने थप ऊर्जा र हौसला मिल्नेछ यति भन्दै मैले आगामी दिनमा पनि अनलाइन मार्केटिङ सम्बन्धी राम्रो राम्रो इन्फर्मेसन मूलक भिडियोहरू ल्याउँदै ल्याउने बाचा र प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु हस्त नमस्कार